So, भर्खरै आएको पार्टीहरुमा पनि च्यालेन्जेस सुरु गर्नुपर्छ भन्नुभयो त एक हिसाबले भन्दाखेरि अर त्यो हुनुपर्छ त्यो च्यालेन्जेस हुनुपर्छ ग्रुपिजम हुनुपर्छ वाइब्रेन्सी हुनुपर्छ सब ग्रुप हुनुपर्छ नत्र पार्टी सबै नगर्ने रहेछ म चाहिँ यो उदय शमशेरले के उल्टो कुरा गर्यो हाम्रो पार्टी भित्र यो ग्रुपिजमले खत्तम पार्यो भनेर मैले अहिले गरेको कुरा सुनिसकेपछि धेरैले भन्छ अब मलाई गाली पनि खान्छु होला तर हाम्रो ग्रुपिजम हाम्रो इन्टर्नल कन्फ्लिक्ट चाहिँ एट टाइम्स वी ओभरडु इट हामीले नेताहरूलाई पनि गाली गर्नुपर्छ तर अननेसेसरी पनि गाली गरेको हामी देख्छौँ तर विशेष गरेर जिम्मेवारी पदमा पुगेका नेताहरू पदाधिकारी साथीहरूलाई चाहिँ अलिकति दे हेभ टु बी मोर क्यालकुलेटिभ गाली गर्दा चाहिँ अलिकति बढी गर्छ त्यसैले अलिकति वी हेभ टु केही कमजोरी छ देजल हामीले नेपालीमा भन्ने गर्छ लक्ष्मण रेखा ग्रुपिजमको कारण लक्ष्मण रेखा क्रस गर्नु हुँदैन तर ग्रुपिजम र कम्पिटिसन नभए पनि पार्टी भाइब्रेन्ट बन्दैन नयाँ मान्छेले ठाउँ पाउँदैन नयाँ मान्छेले ठाउँ पाउँदैन नयाँ मान्छेले ठाउँ नपाए पनि गाह्रो हुन्छ होइन त्यसपछि नयाँ पार्टी आउँछ अब म के भन्नु थियो भनेपछि मैले भन्नै परेन होइन तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।